ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्रालीमा बिहान 10 बजेर 5 मिनटदेखि 10 मिनटको बिचमा यो रिफिल अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट छतविच्छेद भएर उहाँको मृत्यु भएको छ। लासर छतविच्छेद अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ, र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये 1 जना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ, उहाँको पाटन अस्पताल उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पताल उपचार भइरहेको छ, 1 जनाको बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको क्षति भएको अवस्था छ, र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलिक टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ, र टेक्निकल कारण के भयो कसरी भयो भन्ने कुराहरू यो टेक्निकली अनुसन्धान थप अनुसन्धानबाट यो खुल्नेछ। यो आगलागी भयो कि भएन? त्यो आगलागी भएको छैन, यसमा खालि विस्फोट त्यो रिफिल गर्ने क्रममा अब त्यो टेक्निकली केही गडबड भएर होला त्यो विस्फोट भएको छ, र त्यो विस्फोटको कारणले चाहिँ त्यो यो घटना भएको हो। यसमा आगलागी भएको छैन।